हुन्छ जयमेसी छ तपाईँहरूलाई क्रिश्चियन मञ्चमा म फेरि पनि स्वागत गर्न चाहन्छु प्रदीप बराइलीको तर्फबाट र भर्खरै रिसेन्टली मैले चाहिँ तपाईँहरूलाई क्यापोको प्रयोग कसरी गर्ने भन्ने बारेमा तपाईँहरूलाई लेसन दिएँ। मलाई आशा छ तपाईँहरूले हेर्नुभयो होला, आशिषित पनि हुनुभएको छ होला भन्ने म आशा गर्दछु। र त्यसमा धेरै कमेन्टहरू मैले पाएँ कि अरू बाँकी रिलेटिभ कार्डहरूको लेसन बनाइदिनुहोस् भन्ने मैले कमेन्टहरू धेरै पाएँ। मलाई खुसी लागिरहेको छ कि तपाईँहरूले बाँकी पहिलाको लेसनहरू रिलेटिभ कार्ड हामीले कसरी बजाउन सक्छौँ भन्ने लेसनहरू हेर्नुभएको छ, सिक्नुभएको छ र तपाईँहरूले अझै सिक्ने आशा देखाउनु भएको छ। त्यसको लागि म तपाईँहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूको पोजिटिभ कमेन्ट, सल्लाह र सुझावको लागि। र यसै गरी सुझाव र सल्लाह दिनुहोला र कमेन्ट गर्न नबिर्सनुहोला। र यस समय तपाईँहरूको बिचमा मैले अर्को हाम्रो रिलेटिभ कार्ड कसरी हामी बजाउन सक्छौँ, जसरी हामीले भर्खरै केही दिन अगाडि हेऱ्यौँ, हामीले 3-4 लेसन अगाडि गइसकेको छ, त्यसमा चाहिँ हामीले हेरेका छौँ डीको रिलेसन कार्ड कसरी बजाउन सक्छौँ हामीले हेऱ्यौँ, जीको रिलेसन कार्ड हामीले बजाउने तरिका पनि सिक्यौँ र एको पनि हामीले बजाउने तरिकाहरू सिक्यौँ। एको रिलेसन कार्डहरू के रहेछ भन्ने कुराहरू हामीले सिकेका छौँ। र आज तपाईँहरूको लागि अर्को एउटा कार्ड मैले लिएको छु, जुन कार्ड चाहिँ छ सी मेजर है। यो सी मेजरभित्र पर्ने 4 रिलेसन कार्डहरू आज हामी सिक्न जाँदैछौँ। मलाई आशा छ तपाईँले पहिलाको हाम्रो मेजर कार्डहरूको जति पनि लेसनहरू छ तपाईँले हेरिसक्नु भएको छ होला, कसरी हामीले सी कार्डलाई होल्ड गर्न सक्छौँ, कसरी दबाउन सक्छौँ भन्ने कुरा सिक्नु भएको छ होला। यदि सिक्नु भएको छैन, हेर्नु भएको छैन भने यहाँ छेउमा आई बटन राखिदिएको छु, त्यहाँ गएर हेर्नुहोस्। त्यहाँ मैले राखिदिएको छु है, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ कि हामीले मेजर कार्डहरूलाई कसरी समात्न सक्छौँ। र बाँकी पहिलाको पनि लेसनहरू रिलेटिभ कार्डहरू हेर्न चाहनुहुन्छ या त एको जीको डीको रिलेसन कार्डहरू हेर्न चाहनुहुन्छ भने तपाईँले यहाँ आई बटनबाट हेर्न सक्नुहुन्छ। हुन्छ, आजको लेसनलाई हामी सुरु गर्नेछौँ। सीको रिलेसन कार्डहरू के हुन् र त्यसलाई हामी कसरी दबाउन सक्छौँ है। सीको रिलेसनभित्र पर्छ सी मेजर, ए माइनर, एफ मेजर र जी मेजर है। 4 कार्डहरू हामीले हेर्दैछौँ आज। सीको रिलेसन कार्डभित्र तपाईँले याद गर्नुपर्ने सी, ए माइनर, एफ मेजर र जी मेजर। हामीले जी मेजर हेरिसकेका छौँ, एफलाई पनि अगाडि हेरेका छौँ र ए माइनर पनि हामीले हेरेका छौँ, तर अलि ए माइनरमा अलि धेरै फोकस गर्छौँ र सी मेजर। यो 4 कार्डहरू हामी हेर्नेछौँ। यहाँ मैले चार्ट पनि दिएको छु, तपाईँले यो चार्टलाई हेर्नुहोस् र यसलाई दबाउने कोसिस गर्नुहोला है। हामी पहिलो कार्ड हेर्दैछौँ सी मेजर। हेर्नु, सी मेजरलाई यसरी होल्ड गर्न सक्छौँ हामी कसरी। यो फ्रेटभित्र, पहिलो फ्रेटभित्र हामीले पहिलो औँलाले तपाईँले दोस्रो स्ट्रिङलाई दबाउन सक्नुहुन्छ र त्यसपछि दोस्रो फ्रेटभित्र आएर चौथो स्ट्रिङलाई हामीले दोस्रो हातले औँलाले समात्छौँ र तेस्रो फ्रेटभित्र आएर पाँचौँ नम्बरलाई तेस्रो नम्बर औँलाले हामी दबाउँछौँ र यो दबाउनु भयो भने यो पोजिसन चाहिँ के हो, सीको पोजिसन। यसलाई हामी सी मेजर भन्छौँ। हेर्नुहोस् है, कुन कुन तार दबायौँ सी बनाउनको लागि। पहिलो स्ट्रिङभित्र दोस्रो तार, दोस्रो स्ट्रिङभित्र चौथो तार र त्यसपछि पाँचौँ तारलाई तेस्रो स्ट्रिङभित्र हामीले दबायौँ 1-2-3 नम्बर औँलाले भने यो चाहिँ सी मेजर हुन्छ। र सी मेजरको साथसाथमै ए माइनर हामीले कसरी दबाउन सक्छौँ, ए माइनरलाई तपाईँले यो औँलालाई, तेस्रो औँलालाई तपाईँले उठाइदिनु भयो, सजिलोको लागि भन्दैछु है, कसरी मैले चेन्ज गर्छु, तेस्रो औँलालाई तपाईँले उठाइदिनु भयो र सिधै लिएर दोस्रो फ्रेटको तेस्रो तारलाई दबाइदिनु भयो भने यो ए माइनर हुन्छ। मैले सजिलोको लागि भन्दैछु है, कसरी सीबाट तपाईँले हात चेन्ज गर्नको लागि सीमा हामीले यसरी दबायौँ, यो तेस्रो नम्बर औँलालाई, यो औँलालाई, तेस्रो 3 औँलामध्ये यो औँलालाई उठाउँछौँ, यो औँलालाई उठाएर तपाईँले दोस्रो फ्रेटभित्रको यही दोस्रो औँलाको तलको तारलाई दबाइदिनु भयो, तेस्रो तारलाई दबाइदिनु भयो भने यो ए माइनर हुन्छ। हेर्नुहोस् त, ए माइनर चार्टमा पनि देखिएको छ, ए माइनर हुन्छ। अहिले म क्लोजअप लिएर पनि तपाईँलाई देखाउनेछु, अहिले नजिकबाट कसरी हामीले हात चेन्ज गर्यो भने बन्छ त्यो पनि हेर्नेछौँ। र हामीले पहिलो औँलाले पहिलो फ्रेटभित्र रुमभित्र पहिलो र दोस्रो तारलाई दबाउनुहोस्। पहिलो र दोस्रो तारलाई हामी दबाउँछौँ यसरी, पछाडिबाट बल लगाउनको लागि हामीले थम्बको प्रयोग गर्छौँ यसरी।
त्यसपछि आएर दोस्रो फ्रेट भित्र आएर तपाईले चाहिँ तेस्रो स्ट्रिङलाई दबाउने दोस्रो हुलाले तेस्रो स्ट्रिङलाई र त्यसपछि आएर तेस्रो फ्रेट भित्र आएर रूम भित्र आएर तपाईले तेस्रो हुलाले पाँचौ तारलाई माथि जान्छ किनकि लामो हुला भएको कारणले हामीले माथिबाट दबाउँछौं पाँचौ नम्बर तारलाई र चौथो हुलाले चौथो नम्बर तारलाई यसरी दबायौं भने र पछाडी होल्ड हामीले जोरसँग गर्छौं बुढी हुलाको सपोर्ट लिएर पुरै हामीले दबाउँछौं यसरी दबाउनु भयो भने यो चाहिँ के हुन्छ एफ मेजर है यसैलाई कतिजनाले बारको रूपमा पनि बजाउनुहुन्छ बारलाई बजाउनलाई तपाईँले यो औँलालाई उठाएर यो पुरैलाई यहाँ दबाइदिनुहोस् यसरी हेर्नुहोस् त यसरी दबाउनु भयो भने यो एफ मेजर हुन्छ हामीले हेऱ्यौँ सी मेजर ए माइनर एफ मेजर र अन्तिम कड रहेको छ जी मेजर है जी मेजर अर्को कड जीको कड बार कड भनेको यहाँ आउँछ यही तपाईँले यही पोजिसनलाई सीको पोजिसन समात्नु भएको छ यही सीको पोजिसनलाई हजुरहरूले पाँचौँ नम्बरमा ल्याउनु भयो हेर्नुहोस् पाँचौँ नम्बर कोठामा यही पोजिसनमा मैले सार्दैछु हेर्नुहोस् त पाँचौँ नम्बरमा हेर्नुहोस् पाँचौँ नम्बर ल्याएर यो दबाउनु भयो भने यो जी कड हुन्छ है पाँचौँ नम्बर ल्याएर दबाउनु भने बारको यो जी कड हुन्छ है हेर्नुहोस् त कसरी मैले सारेँ यहाँ एफ थियो सजिलोको लागि अहिले सिक्नलाई बुझ्नलाई मात्रै तपाईँले यसरी गर्नुहोस् यो एफ तपाईँले बनाउनु भयो भने यही पोजिसनमा सिधै हजुरले सार्दै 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 पाँचौँ नम्बरमा तेस चौथो नम्बरमा तेस्रो नम्बरमा बारले दबाउनु भयो भने यो के हुन्छ जी कड हुन्छ है र अर्को जी सिक्नको लागि हजुरले कसरी दबाउन सक्नुहुन्छ एफबाट दोस्रो फ्रेटभित्र गएर पहिलो औँलाले पाँचौँ नम्बर तारलाई दबाउनुहोस् त्यसपछि आएर तेस्रो फ्रेटभित्र आएर तपाईँले दोस्रो औँलाले छैठौँ नम्बर स्ट्रिङलाई दबाउनुहोस् तारलाई यो आवाज आउँछ र त्यसपछि आएर तेस्रो नम्बर तारले हजुरले तेस्रो नम्बर औँलाले आएर कुनलाई अन्तिम तारलाई दबाउन सक्नुहुन्छ है तेस्रो फ्रेटभित्र आएर अन्तिम तारलाई यसरी दबाउँदा पनि हुन्छ या पहिलो र दोस्रो औँलाले दोस्रो र तेस्रो औँ तेस्रो र चौथो औँलाले दोस्रो र पहिलो स्ट्रिङलाई यसरी दबाउनु भयो भने यो चाहिँ हुन्छ जी मेजर जी मेजर हेर्नुहोस् त जी मेजर हामीले कुन कुन कड सिक्यौँ आज सी मेजर सिधै उठाएर यस्तै राख्दैछ ए माइनर यसैलाई यो दबाइदिनु भयो यसरी घुमाएर यो दबाउनु भयो र तपाईँले दोस्रो भित्र तेस्रो तार तेस्रो खुट्टाभित्र सो पाँचौँ र चौथो तारलाई दबाउनु भने एफ मेजर र यसैलाई सारेर यहाँ ल्याउनु भयो भने जी मेजर अर्थात् यहाँ दबाउनु भयो भने जी मेजर कड हुन्छ है यही कुरालाई अलिक म क्लोजअप लिएर हजुरलाई म सिकाउँदैछु हेर्नुहोस् है यसरी बजाउन सक्नुहुन्छ हुन्छ क्लोजअपमा म देखाउँदैछु हजुरहरूले हेर्नुहोस् है सिलाई यसरी समात्न सक्नुहुन्छ पहिलो फ्रेटभित्र आएर दोस्रो तारलाई दोस्रो फ्रेटभित्र आएर चौथो तारलाई र तेस्रो फ्रेटभित्र आएर पाँचौँ तारलाई यो हो सी मेजर र ए माइनरको लागि मैले भने तपाईँले यो औँलालाई उठाइदिने र सिधै ल्याएर यो औँलाको तल दोस्रो तेस्रो तारलाई दबाइदिनु भयो भने ए माइनर हुन्छ हेर्नुहोस् त ए यसरी दबाउनु भयो भने यो यहाँ थियो उठाएर यहाँ ल्याइदिनु भयो ए माइनर एफको लागि यो दुईवटा उठाउनुहोस् यो तार यो औँलालाई यस्तो गर्नुहोस् सिधा यो दुईवटा पहिलो र दोस्रो स्ट्रिङलाई दबाउनुहोस् त्यसपछि आएर दोस्रो फ्रेटभित्र तेस्रो तारलाई दबाउनुहोस् है र त्यसपछि आएर पाँचौँ र चौथो तारलाई पाँचौँ यो औँलाले पाँचौँ र त्यसपछि आएर यो औँलाले चौथो तारलाई दबाउनुहोस् यसरी दबाउँदा पनि हुन्छ यो चाहिँ के हो एफ मेजर हो र बारमा दबाउनु छ भने यसलाई उठाएर यस्तो गरिदिनुहोस् एफ मेजर हुन्छ है र मैले अघि भने यही सार्नु भयो अगाडि यहाँ यो थुप्ला भएको ठाउँमा हेर्नुहोस् है यो पोइन्ट भएको ठाउँमा यही पोजिसनलाई हजुरले यहाँ ल्याएर राख्नुभयो भने यो जी मेजर हुन्छ यो कड पनि हजुरहरूले सिक्नुहोस् भन्न चाहन्छु यो चाहिँ जी मेजर हुन्छ जसरी जी हामी यसरी बजाउँछौँ यहाँ त्यसरी जीलाई यहाँ पनि हजुरहरूले बजाउन सक्नुहुन्छ है त्यसैले जी चाहिँ यसरी दबाउनुहोस् दोस्रो फ्रेटभित्र पाँचौँ नम्बर तार पहिलो औँलाले दोस्रो तेस्रो फ्रेटभित्र छैठौँ तारलाई दोस्रो औँलाले त्यसपछि आएर यो औँलाले तेस्रो फ्रेटभित्र आएर दोस्रो र पहिलो यसरी दबाउनु भयो भने यो चाहिँ जी मेजर हुन्छ हुन्छ यसरी नै तपाईँले सिक्न सक्नुहुन्छ है मैले क्लोजअपबाट पनि देखाएँ तपाईँहरूलाई यसरी तपाईँले सिक्न सक्नुहुन्छ र यसमा क्रिस्चियन भजनहरू धेरै भजनहरू छ जुन भजनलाई तपाईँले गाउन सक्नुहुन्छ धेरै भजनहरूलाई हामीले सी मेजरबाट गाउन सक्छौँ र जसमध्ये एउटा भजन हामीले
म तपाईलाई 510 नम्बर भजन को कसरी हामी प्रयोग गर्न सक्छौ हेर्नुस है यसलाई ई बाट पनि गाउन सकिन्छ डी बाट पनि गाउन सकिन्छ र सी बाट पनि गाउने गरिन्छ है कतिवटा भजनहरुमा सी बाट दिएको छ यसलाई हामी गाउन सक्छौ आकाश भन्दा उच्च उच्च छना सागर भन्दा गहिरो गहिरो छ प्रेम आसमान भन्दा बिसा बिसा अनुग्रह छ हाम्रो प्रभु येशूको यसैले गर्छौं प्रशंसा यो गीतमा ई माइनर पनि प्रयोग भएको छ ए फेरि ए माइनर यस्तै कर्डहरू धेरै गीतहरू छ जुन गीतहरूमा तपाईँले सिक्न सक्नुहुन्छ पहिला कर्डहरू जान्ने कोसिस गर्नुहोस् यसलाई मेमोराइज गर्नुहोस् किनकि याद गर्न जरुरी छ सीभित्र गाउने भन्ने बित्तिकै तपाईँले बुझ्नुपर्छ सी ए माइनर एफ जी त लाग्छ नै है सी मेजरको कर्डहरूभित्र पर्छ र कहिले कहिले माइनर कर्डहरू नलाग्न सक्छ या कुनै कर्डहरू नलाग्न सक्छ गीत अनुसार त्यो हुन्छ तर तपाईँले सी मेजरको रिलेटिभ कर्ड भन्ने बित्तिकै तपाईँले बुझ्नुपर्छ सी ए माइनर एफ जी र आज यो सिकेका छौँ मलाई आशा छ तपाईँले सिक्नुभएको छ मैले असल तरिकाले सिकाउने कोसिस गरेँ कस्तो लाग्यो तपाईँलाई कमेन्टद्वारा हामीलाई लेख्न नबिर्सिनुहोस् है मैले अघि नै भन्न बिर्सेँ तर तपाईँलाई मन पऱ्यो राम्रो लाग्यो बुझ्नुभयो भने तुरुन्तै तपाईँले कमेन्ट गरि नै हाल्नुहोस् अहिले नै र सुझाव पनि तपाईँले दिन सक्नुहुन्छ कस्तो लाग्यो हामीलाई सुझाव र सल्लाह दिन नबिर्सिनु होला र हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् बेल आइकन दबाउनुहोस् ताकि जब पनि हामी भिडियो ल्याउनेछौँ तपाईँले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ है तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ त्यसैले त्यो गर्न नबिर्सिनु होला मैले आफ्नै एउटा अफिसियल च्यानल बनाएको पनि छु कृपया त्यो अफिसियल च्यानललाई प्रदीप बराइली अफिसियल हान्नुभयो भने तपाईँले मेरो च्यानललाई भेट्नुहुन्छ र त्यसपछि मैले कतिवटा नयाँ मेरो गीतहरू कभर गीतहरू त्यहाँ राख्ने गर्छु तपाईँले त्यो च्यानल जसरी यो गीत च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छ प्रेम देखाउनु भएको छ त्यसरी नै मेरो अर्को च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ प्रभुले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस् जय मसीह